सरकारको नेतृत्व गर्ने प्रस्ताव आएको होइन, मात्र सिम्पल उहाँले सरकार बनाउने, काङ्ग्रेसले सरकार बनाउने, तपाईँहरू सहयोग गर्नुहोस्, तिनै दल मिलेर सरकार बनाऊ। तर केपी ओली चाहिँ सर्वसत्तावादी भए, उनले राज्य सत्ता कब्जा गर्न खोज्दैछन्। पुलिस, सेना, कर्मचारी सारा अङ्गहरूलाई आफ्नो पार्टी र आफ्नो कमान्ड, व्यक्तिगत कमान्डमा चलाउन खोज्दैछन्। केपी को सरकारको विकल्पमा नयाँ सरकार बनाउने र त्यो पनि आफ्नो पार्टीको नेतृत्वमा बनाउने प्रस्ताव अगाडि सार्नुभयो। यो सरकारले त्यस अर्थमा संविधानको धारा 100 को उपधारा 2 अन्तर्गत 1 महिनाभित्र चैत्र 23 गतेभित्र चाहिँ विश्वासको मत लिनुपर्ने थियो भन्ने हाम्रो भनाइ हो। त्यो नलिएर अवैधानिक बन्यो भन्ने पनि हाम्रो तर्क थियो। यदि कथम कदाचित यो बहुमतको सरकारको सुनिश्चितता भएन, अब नहुने नै भयो भने पनि हामीले यो सरकारप्रति हाम्रो समर्थन रहेको छैन भनेर औपचारिक रूपमा जानकारी दिनुपर्दा जानकारी दिनेछौँ। कमरेड केपी ओलीले नेतृत्व गर्नुभएको सरकारलाई विदाई गरेर नयाँ सरकार निर्माण गर्नुपर्छ भन्ने सन्दर्भमा भएको प्रथम औपचारिक बैठक हो। जनता समाजवादी पार्टीले आफ्नो पार्टीको विधिवत बैठक बसेर यसबारेमा निर्णय गर्नलाई उहाँहरूले समय अपेक्षा गर्नुभएको, केही दिन लगाउँ भन्नुभएको कारणले यो बैठक अर्को बैठक बस्ने गरी सहमतिपूर्वक टुङ्गिएको छ। निर्वाचनतर्फ जाने भन्ने विषयमा जाँदै गर्दाखेरि यो समीकरणको विषय पछाडि बल्ल त्यो विषयमा हामी प्रवेश गर्ने हो, मुलुकले प्रवेश गर्ने हो। पहिलोपटक चाहिँ सरकार बनाउने हामीले यस विषयमा कुनै छलफल गरेको छैन। जहाँसम्म हाम्रो मुद्दाको प्रश्न छ त्यो चाहिँ अहिले उहाँले अगाडि बढेको पासमा विषयहरू छ र त्यस विषयमा कुरा गर्दाखेरि हामी पनि गर्छौँ। त्यसलाई चाहिँ पोजिटिभ नै छौँ, पहिला पनि नेगेटिभ थिएन। ठ्याक्कै भनिदिनुहोस् न, मिटिङमा के भयो त महत्त्वपूर्णको साथ हेरेको छ। जस्तो सरकारको विकल्प खोज्नलाई चाहिँ जसपा तयार हो कि होइन, कि अझै त्यसको पनि निर्णय हुनै बाँकी छ? किन हो त्यो बाँकी छ, म भनिहालेँ नि, हामी छलफल गर्न बाँकी नै छ, त्यतिमा नै टुङ्गिएको छ। सरकारको नेतृत्व गर्ने प्रस्ताव आएको होइन, मात्र सिम्पल उहाँले सरकार बनाउने, काङ्ग्रेसले सरकार बनाउने, तपाईँहरू सहयोग गर्नुहोस्, तिनै दल मिलेर सरकार बनाऊ। हाम्रो भनाइ थियो कि हामीले यस विषयमा कुनै छलफल गरेको छैन हाम्रो पार्टीको, अब चाहिँ छलफल गर्छौँ, त्यो गर्ने हो। र साथै हाम्रो मुद्दा पनि छ, त्यो मुद्दा कारबाहीको अवस्थामा गइसकेको छ। त्यसपछि पनि हामी चाहिँ सोध्छौँ के गर्ने हो। जसपाको कारणले नै रोकियो भन्दा नि यो तपाईँहरू उनीतिर मिल्ने के यता मिल्ने अलिक छिटो निरो गर्दै हुन्थ्यो भन्ने सरकार बनाउनेले त आज प्रस्ताव गर्नुभएछ, मेरो कारण रोक्यो जसमा सभापति श्री शेरबहादुर देउवाजीले नेपाली काङ्ग्रेसको निर्णय कि नेपाली काङ्ग्रेसकै नेतृत्वमा नयाँ सरकार बनाउने भन्ने छ, त्यो निर्णयलाई कार्यान्वयन गर्नका निम्ति अर्थात् नयाँ सरकार बनाउनका निम्ति छलफल गरौँ, तपाईँहरूको धारणा के छ भनेर प्रस्ताव राख्नुभयो। र उहाँले यो पनि भन्नुभयो कि सामान्यतया जुन सरकार भए पनि साँच्चै चुनाव गराउने हो भने त्यति फरक पर्ने स्थिति हुन थिएन होला। तर केपी ओली चाहिँ सर्वसत्तावादी भए, उनले राज्य सत्ता कब्जा गर्न खोज्दैछन्। पुलिस, सेना, कर्मचारी सारा अङ्गहरूलाई आफ्नो पार्टी र आफ्नो कमान्ड, व्यक्तिगत कमान्डमा चलाउन खोज्दैछन्। त्यसकारणले यसरी यस्तो सर्वसत्तावादी प्रधानमन्त्रीको हातबाट लोकतान्त्रिक चुनाव हुन सक्दैन। त्यो कोणबाट नै सोचेर हामीले नयाँ सरकार बनाउनुपर्छ भनेर भनेका हौँ। त्यसैले नेपाली काङ्ग्रेसको यो प्रस्तावमाथि तपाईँहरूको सहयोगको अपेक्षा गर्दै धारणा बुझ्न चाहन्छु भनेर प्रस्ताव राख्नुभयो। त्यसपछि जसपाको तर्फबाट उहाँहरूले पहिलोपटक औपचारिक रूपमा नेपाली काङ्ग्रेसले केपी को सरकारको विकल्पमा
नयाँ सरकार बनाउने र त्यो पनि आफ्नो पार्टीको नेतृत्वमा बनाउने प्रस्ताव अगाडि सार्नुभयो। यो प्रस्ताव अगाडि सारिसकेको सन्दर्भमा हामीले छलफल गरेर निर्णय लिनुपर्छ। अहिलेसम्म हामीले सरकारको बारेमा हाम्रो पार्टीमा अर्थात् जसपाभित्र औपचारिक रूपमा छलफल गरेर कुनै निर्णय लिइसकेका छैनौँ। अब हामीले छलफल गरेर निर्णय लिनै पर्ने स्थिति भयो। यो औपचारिक प्रस्ताव आइसकेपछि त्यसैले छिट्टै हाम्रो पार्टीको छलफल गर्छौँ र छलफलबाट निर्णय लिन्छौँ भनेर भन्नुभयो र उहाँले आफ्नो केही चासो र सरकारहरू पनि अगाडि सार्नुभयो। अब यो विभिन्न आन्दोलनका मा चलेका मुद्दाहरू फिर्ता लिने वा बन्दीहरू रिहा गर्ने लगायतका विषयहरूमा पनि आफ्नो सरकार व्यक्त गर्नुभएको छ। हाम्रो पार्टीको तर्फबाट हामीले यो संविधानको स्पिरिटको विरुद्ध गएको, प्रतिनिधि सभालाई विघटन गरेको र सम्पूर्ण रूपले निरङ्कुश दिशातिर अगाडि बढ्न खोजेको र क्रियाकलाप गरिरहेको केपी ओलीको सरकारलाई हटाएर संविधानलाई रक्षा गर्न चाहने, लोकतन्त्रलाई रक्षा गर्न चाहने शक्तिहरूको सरकार बनाउनु आवश्यक छ भन्ने हामीले भन्दै आएका छौँ। अहिले चाहिँ नेपाली काङ्ग्रेसले औपचारिक रूपमा निर्णय गरेर त्यसो गरौँ न भनेर जो प्रस्ताव राखेको छ यसलाई हामीले सकारात्मक रूप लिएर स्वागत गर्छौँ र जसपाले आफूले यसबारेमा छिटै निर्णय गर्ने भनेको हुनाले हामी छिटोभन्दा छिटो यो निर्णय होस् भन्ने चाहन्छौँ भनेर भन्यौँ र पछाडि छिट्टै जसपाले यसबारेमा आवश्यक छलफल र निर्णय गरेर पुनः 3 पार्टीको बैठक बस्ने गरी आजको बैठक समापन भयो। माओवादी चाहिँ सकारात्मक हामीले त खुला रहेर यसबारेमा पहिले नै प्रस्ताव गरेका थियौँ। जसरी हुन्छ अहिले केपी ओलीको सरकारको विकल्पमा नयाँ सरकार बन्नु पर्यो। त्यो नयाँ सरकारले संविधान र लोकतन्त्रको रक्षा गर्ने प्रतिबद्धतासहित अगाडि बढ्नुपर्छ। त्यस्तो सरकार बनाउनका निम्ति हामीले त प्रस्ताव नै गरेका छौँ। यो बारेमा मिडियाका साथीहरूलाई पनि हामीले धेरै पटक भनिसकेका छौँ। राजनीतिक पार्टीका नेता मित्रहरूलाई पनि धेरै पटक भनिसकेका छौँ। पहिलो कुरो त हाम्रो संयुक्त सरकार चाहिँ पार्टी एकता हुनुभन्दा अगाडि आम निर्वाचनपछि भएको हो। त्यो बेलामा हामीले केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा समर्थन गर्छौँ भनेर पत्र औपचारिकमा दिएका थियौँ। त्यो संयुक्त सरकार थियो जस बेलामा हाम्रो समर्थन थियो। त्यस पछाडि 75 जेठ 3 गते हाम्रो 2 पार्टीको एकता भयो र एकीकृत पार्टी बन्यो। त्यस पछाडि हामीले सम्बन्धित निर्वाचन आयोग र संसद सचिवालय हाम्रो पार्टी एकता भएको र एउटै पार्टी बनेको जानकारी दियौँ। त्यसपछि यो सरकार अदालतले पनि व्याख्या गरेको र राष्ट्रपतिले पनि पत्रमा उल्लेख भएअनुसार 76-1 को सरकार बन्यो। 76-1 को सरकार बनिसकेपछि पछिल्लो अवस्थामा अदालतको यही फागुन 23 गतेको आदेशले हाम्रो पार्टीलाई विभाजित गरेर नेकपा एमाले र नेकपा माओवादी केन्द्र बनायो। त्यस पछाडि हामीले यो सरकारलाई समर्थन गरेका छैनौँ। हाम्रो समर्थन रहेको छैन। तर पनि अदालतले अहिले यो सरकारले त्यस अर्थमा संविधानको धारा 100 को उपधारा 2 अन्तर्गत 1 महिनाभित्र चैत्र 23 गतेभित्र चाहिँ विश्वासको मत लिनुपर्न थियो भन्ने हाम्रो भनाइ हो। त्यो नलिएरै अवैधानिक बन्यो भन्ने पनि हाम्रो तर्क थियो। तर अहिले अदालतले त्यसको बारेमा फेरि अर्को रिट कसरी कुन मार्फत त्यहाँ पेश भयो त्यो रिटमा चाहिँ दरपिट गरेर त्यो चाहिँ अब लागू हुँदैन भनेको कारणले हामीले समर्थन नरहेको जानकारी त हामीले दिन्छौँ। तर हाम्रो कुरा प्रश्न के छ भने राजनीतिक अन्योलको स्थिति देशमा कायम नरहोस्। त्यसैले दुईटा अवस्थामा एउटा हामी सकभर अहिले जसरी छलफल चलिराखेको छ केपी ओलीको सरकारको विकल्पमा नयाँ बहुमतको सरकार बनाउन चाहन्छौँ। यो राजनीतिक पार्टीहरूको बिच छलफल टुङ्गियोस्। यो बहुमतको सरकार सुनिश्चित भएपछि त्यो प्रक्रियाभन्दा अगाडि नै हामीले समर्थन नरहेको कुरा जानकारी गराउँछौँ। 1 2 यदि कथम कदाचित
यो बहुमतको सरकारको सुनिश्चितता भएन, अब नहुने नै भयो भने पनि हामीले यो सरकारप्रति हाम्रो समर्थन रहेको छैन भनेर औपचारिक रूपमा जानकारी दिनुपर्दा जानकारी दिनेछौँ। धन्यवाद। पत्रकार साथीहरू, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निमन्त्रणमा आज नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी र जनता समाजवादी पार्टीको बिचमा सत्ता समीकरणको सन्दर्भमा भर्खरै छलफल सम्पन्न भएको छ। यो प्रतिनिधि सभाको पुनर्स्थापना पछाडि कमरेड केपी ओलीले नेतृत्व गर्नुभएको सरकारलाई विदाई गरेर नयाँ सरकार निर्माण गर्नुपर्छ भन्ने सन्दर्भमा भएको प्रथम औपचारिक बैठक हो। यो बैठकमा पार्टीका सभापति शेरबहादुर देउवाले सबैलाई स्वागत गरिसकेर नेपाली काङ्ग्रेस पार्टीको केही दिन अगाडि सम्पन्न बैठकले नयाँ सरकार बनाउनलाई अग्रसरता लिने, नेपाली कङ्ग्रेस पार्टीले नेतृत्व गर्ने गरी त्यो सरकार निर्माण गर्नलाई पहल गर्ने भनेर हामीले निर्णय गरेका छौँ। त्यो निर्णयको सन्दर्भमा सार्वजनिक रूपमा पनि तपाईँहरूले विवरण प्राप्त गर्नुभएको छ। तर आजको बैठकमा औपचारिक रूपमै तपाईँहरू समक्ष हामी प्रस्ताव राख्दछौँ र तपाईँहरूले यो प्रस्ताव उप राख्ने धारणापछि परिपक्व ढङ्गले, साझा ढङ्गले एउटा निर्णयमा पुगौँ, निष्कर्षमा पुगौँ भनेर उहाँले प्रस्ताव गरिसक्नु भएपछि नेकपा माओवादीबाट त्यो प्रस्तावलाई सकारात्मक रूपमा लिनुको अलावा हामी यो विषयमा सुरुवातदेखि नै प्रष्ट छौँ र कमरेड केपी ओलीले नेतृत्व गर्नुभएको सरकारको विदाई नै अहिलेको राष्ट्रिय राजनीतिको सबैको आशा अपेक्षा अहिलेको जिम्मेवारी हो भन्ने सन्दर्भमा उहाँहरूले प्रष्ट धारणा राख्नुभयो। जनता समाजवादी पार्टीका तर्फबाट महन्त ठाकुरजीदेखि उपेन्द्र यादवजीदेखि अन्य साथीहरू जतिले विचार राख्नुभयो उहाँहरूको साझा रूपमा उहाँहरूको मत चाहिँ औपचारिक रूपमा प्रस्ताव बल्ल प्रस्तुत भएको छ। यसबारेमा हामीले विधिवत रूपमा बैठक बसेर निर्णय गरिसकेका छैनौँ। त्यसकारणले हामीलाई केही समय चाहिन्छ र हामी चाँडै नै यसबारेमा निष्कर्षमा पुग्छौँ भनेर भन्नुभयो। सारमा तपाईँहरूलाई भन्दा नयाँ सत्ता समीकरणको सन्दर्भमा औपचारिक रूपमा बसेको यो प्रथम बैठक तीनवटै दलका बिचमा बडा हार्दिकतापूर्वक नयाँ सन्दर्भमा प्रवेश गर्नुपर्छ भन्ने सन्दर्भमा एक खालको मनोवैज्ञानिक एकताको वातावरण बनेको छ। तर यसलाई विधिवत रूपमा निर्णयमा र निष्कर्षमा पुगेर थप कदम अगाडि बढाउने सन्दर्भमा जनता समाजवादी पार्टीले आफ्नो पार्टीको विधिवत बैठक बसेर यसबारेमा निर्णय गर्नलाई उहाँहरूले समय अपेक्षा गर्नुभएको, केही दिन लगाउँ भन्नुभएको कारणले यो बैठक अर्को बैठक बस्ने गरी सहमतिपूर्वक टुङ्गिएको छ र बैठकमा आज भएको छलफल बिल्कुलै सकारात्मक छ र नयाँ सरकार निर्माण गर्ने सन्दर्भमा जसपाका साथीहरूले, जसपाको नेताहरूले उपयुक्त निर्णय चाँडै नै गर्नुहुनेछ र त्यसपछि हामी नयाँ समीकरण निर्माण गर्ने गरी प्रक्रियामा प्रवेश गर्ने गरी अर्को बैठक चाँडै बस्नेछौँ भन्ने खालको सम्भावना आज विकसित भएको छ। नयाँ सरकार बनाए पनि चुनाव नै उपयुक्त विकल्प हो भन्ने सभापतिको तर्फबाट त्यस्तो प्रस्ताव आएको हो र अहिले नारायण काजी श्रेष्ठले त चुनाव एउटा उपयुक्त विकल्प हुँदै थियो तर केपी ओलीकै नेतृत्वमा चाहिँ किन जानु भनेर भन्नुभएको छ, त्यस्तो हो। अब बैठकमा म आफै पनि सहभागी छु र नेपाली काङ्ग्रेस पार्टीको सभापतिले बैठकमा राख्नुभएको विषय नै भनेको हामीले केन्द्रीय समितिको बैठकले निर्णय गरेका छौँ, संस्थागत निर्णय हाम्रो त्यो हो। त्यो निर्णय बमोजिम हामी नयाँ सरकारको सन्दर्भमा पहल प्रारम्भ गरेका छौँ र त्यो सरकार बनाउँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वमा बनाउन हामी प्रस्ताव गर्दछौँ उहाँले भन्नुभएको छ। यद्यपि यो स्वाभाविक हो कि बैठकमा कुरा हुँदै गर्दाखेरि अहिले यो प्रक्रियामा गइसकेर पनि आखिरी ढिलो चाँडो मुलुक त निर्वाचनतर्फ जान्छ। निर्वाचनतर्फ जाने भन्ने विषयमा जाँदै गर्दाखेरि यो समीकरणको विषय पछाडि बल्ल त्यो विषयमा हामी प्रवेश गर्ने हो, मुलुकले प्रवेश गर्ने हो। त्यसकारण नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट अहिले चाहिँ यो आज बोलाइएको बैठक सत्ताको नयाँ समीकरणको सन्दर्भको लागि पहल गर्नको लागि थालिएको बैठक हो। यसमा चाहिँ नारायण काजीजीले के सुन्नुभयो अथवा के रूपमा उहाँले राख्नुभयो वा के फरक बोल्नुभयो मैले सुन्न पाइनँ। तर नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचनसँग सम्बन्धित विषय होइन, समीकरणको सन्दर्भमा हामीले जे निर्णय गरेका छौँ केन्द्रीय समितिले त्यो निर्णयलाई संस्थागत रूपमा गरेको निर्णयलाई पार्टीका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, अर्का नेता कृष्णप्रसाद सिटौला अनि पार्टीका उपसभापति दुवै, महामन्त्री दुवै लगायत सबै नेताहरूको उपस्थितिमा साझा रूपमा चाहिँ प्रस्ताव गरिएको छ। हस्, सबै साथीहरूलाई धेरै धन्यवाद।